सो फेरि पनि तपाईँहरूलाई वेलकम ब्याक टु माई ब्लग. मैले चाहिँ अघि लन्च खाएको मुखपाङको भिडियो राखेको थिएँ, तपाईँहरूले कपडा देख्न सक्नुहुन्छ पछाडि. मैले सब पटाउँदै त्यसरी राख्छु, अनि एकैचोटि अब मैले र छोरीले मिलेर आफ्नो आफ्नो ठाउँमा राख्छौँ. मैले माथि पनि थन्काइसकेको छु, तल मेरो किचन पनि भइसकेको छ, सबै तल नर्मली सफै हुन्छ किनभने मेन चिज तल म एकदम सफा राख्छु. सो म तपाईँहरूलाई कोही माथिको भ्यू देखाइदिन्छु एकपल्ट. सो पर्दा चाहिँ हल्का बन्द गर्नुपर्छ किनभने एकदमै तेज घाम लाग्छ हाम्रोमा. अनि भएर यस्तो छ आजको दिन, लुगा अघि सुकाएको थिएँ, अब चाहिँ लाग्छ यो कपडा मिलाउनु छ. नायरालाई स्टिल पोटी ट्रेनिङ गर्दैछ मम्मी, तर युज गर्छ उसले पोटी. दिस इज हाउ माई डटर स्पेन्ड विकेन्ड. अनि उसले यो टेबल चाहिँ पछि मिलाउँछु भनेछ. हाई यो ओके डले छ नि, मेरो छोरी त डले छ. उसले बुक रिड गर्दैछ. नट नाउ क्यान यु ब्रस यु टिथ. हेर्नु रौनकले विकेन्डमा हि स्पेन्ड ओल हिज टाइम अन द गेम. Go brush your teeth. I'm a shower. You gonna shower? Yeah. Okay, good then. Yeah, just shower. I feel like shower. I can't even shower yesterday. Okay, can you pick up that paper? Messy no karo baby. Yeah. Oh, that's just Ronak's room is tidy. Sappai Ronak le karcha tidy. Oh my god, such a good boy, aren't you, Ronak? Look at this room. It's so organized. Ronak's bedroom. So mali jo yo tripod kiniko thau bata mali यो झोला देखाएको थिएन तपाईँहरूलाई. यो ट्राइपोड अहिले पाइरहेको छ, म अनबक्सिङ गर्दैछु. सो यो प्लास्टिकको भित्र मैले हिजो के किनेको भने यो चाहिँ यो खाना राख्ने प्लास्टिक हो, फ्रिजरमा राख्छ खानाहरू. त्यो प्लास्टिक किनेको यो चाहिँ ओभियसली बिन लाइनर. यो चाहिँ एयर फ्रेसनर हो, गाडीमा लाउने या त घरमा या कभरमा लाउनु मिल्छ. अर्को चाहिँ कपडा धुने साबुन, हामी चाहिँ क्याप्सुल चलाउँछौँ. अर्को चाहिँ भ्यानिस दिएको थिएँ, भ्यानिस लिएर आएको. अब चाहिँ यो खोल्नु पर्न मलाई चाहिन्छ. सो हे गाइज, मैले चाहिँ अघि मुखबाङको भिडियो राखेको छु युट्युबमा, त्यो चाहिँ हाम्रो लन्च थियो. अनि लन्चपछि चाहिँ मैले चाहिँ खास त हाउस रुटिनको पनि भिडियो गर्छु. त मैले चाहिँ आज विकेन्ड छ, तपाईँलाई थाहा छ घरमा सबै हुनाले गर्दाखेरि हाउस रुटिन चाहिँ त्यस्तो पहिला विकडेज जस्तो हुँदैन. तर पनि मेरो चाहिँ नर्मल रुटिन मन्डे टु फ्राइडे, आई मिन मन्डे टु फ्राइडे चाहिँ प्रपर रुटिनको हाल्छु. तर चाहिँ आज विकेन्डमा चाहिँ हल्का फुल्का राख्दैछु. सो आज मैले लन्च खाएर किचनहरू साफसफाइ भइसकेको छ, तपाईँहरूलाई देखाइदिन्छु. मैले मोप गरिसकेको छु, खाना खाएर किचन सबै सफा भइसकेको छ. यहाँ लुगा सुकाउन लाग्छु, अनि बिन पनि आज बुढाले लैसक्नु भयो. सिङ्क स्पटलेस. मैले हिजो लिएको ट्राइपोड यो हो, अनि एकदमै मन पर्यो, एकदम लाइट वेट छ, सस्तोमा सस्तो पनि छ. मैले चाहिँ काम चलाउको लागि लिएको, महँगो छैन, तर यसले एकदम मजाले काम गर्छ. यो चाहिँ यसको स्ट्यान्डहरू यस्तो मजाले घुम्दो रहेछ, सो एकदमै मन पर्यो. अनि यसमा बिट्स एन्ड बब्स एकदम धेरै छ, बत्तीहरू के छ अझै मैले अट्याच गरेको छैन, मैले चाहिँ चाहिरहेको थिएँ. सो मैले यत्तिकै चलाइरहेको छु अहिले, पछि सबै मिलाउनु पर्छ. सो यो हो मैले हिजो किनेको. अनि त्यो कारको चाहिँ यहाँ मैले इस्तेमाल गर्दैछु, मैले खाना पकाउँदाखेरि यहाँ भिडियो हेर्ने के गर्नेको लागि मैले यसरी राख्छु. तर कारमा चाहिएको बेला मैले कारमा लिएर जान्छु. एकदम राम्रो रहेछ, एकदम मन पऱ्यो एकदम. मैले चाहिँ यो डन्डी चाहिँ बेन्ड गर्नु हुँदैन भनेर चाहिँ हिजो मिलाउन आएको थिएन, तर बुढाले मिला गर्नुभयो. केटीहरू चाहिँ अलिक डराउँछ के, भाँचिन्छ कि भन्ने, तर केटाहरूले चाहिँ झटझुट गरिदिइहाल्छ, डराउँदैन. त्यही भएर हिजो चाहिँ बुढाले मिलाइदिनु भएको. सो यो पनि एकदम काम लाग्ने छ. अनि अहिले चाहिँ यो मेरो लागि किचनको लागि सबभन्दा बेस्ट मलाई लागेको यो. अनि हेर्नुहोस् यसरी तलसम्म जान्छ, यसरी नै बस्छ, राम्रो छ है. अनि यसलाई सिधा गर्दा नि यसरी तपाईँहरूले हातमा राखेर पनि सेल्फी लिन सक्नुहुन्छ. एकदम चिसो छ, सो हामीले लन्च खानेको बाद फेरि चिया खाँदैछु. यहाँ पानी तताउँदैछु, यहाँ एक बज्न लागेको छ. अब चाहिँ चिया खाँदै गार्डनमा बस्छौँ, अनि यो लुगा नि मिल पटाउन छ.
हल्का थन्कमनको गर्न छ तर आज मैले छोडिदिन्छु, आज म पनि रेस्ट गर्छु। सो म चिया बनाएर अब गार्डनमा भेट्छु तपाईँहरूलाई। कुरा सेयर गर्न चाहन्छु, मैले चियामा यो मसाला राख्छु, A1 छ यो मसाला। अगर तपाईँहरूले ट्राई गर्न चाहनुहुन्छ भने जस्ट मैले सेयर गरेको एकदम हामीले खाएर यति भइसकेको छ। सबै हेर्नु यसमा मसालाहरू लेखेको छ। A1 चिया एकदम मिठो हुन्छ, यसले मलाई मिठो लाग्छ। करे मेरो बुढाको एउटा मेरो नाएर पनि भारी छ बुढासित, आज घाम निस्केछ त्यही भएर भारी लिएर जानु भएको छ, तर मैले भारीमा लग्नु भनेको छु। सो ल आउनु चाहिँ आउनु त। म आएँ भाइर, बुढा फोनमा बोल्दै हुनुहुँदो रहेछ। के भयो बेबी चाहिँ दिदी घाम खाँदै, आज नारीले घाम खाँदै हो। अब चाहिँ हामी लुगाहरू थन्काउने, आमा छोरीले मिलेर काम छ आजको लुगा। ओ माई गॉड, सबै यति धेरै भएको छ, यति धेरै। अब त्यसरी छुट्टाएर आफ्नो आफ्नो रुममा मेरो छोरीले लगाइदिन्छ। छ महिना पुरानी भएको छैन, आफै खाना सिकेछ। बज्दैछ शामको 4:30। अब म सुरु गर्छु साँझको डिनरको तयार। लुगा उठाएर ल्याइसकेको छु, चिसै छ, सुकाएर फाइदै भएन। नारीलाई दिदीले खुवाउँदैछ दाल र अन्डा, यस्तो दालको लिटर अन्डा खान्छ मजाले। अब लागौँ किचनतिर, हल्का फुल्का भाँडा छ यहाँ चाहिँ, मैले अन्डा चिसो गर्न राखेको छु। आज एग मोमो खाने हो, बन्दकोपी काट्न लगाएको। सो मैले युज गर्न लगाएको छु यो ह्यान्ड ब्लेन्डर हो, अनि ह्यान्ड ब्लेन्डरले यसले चपिङ पनि गर्छ, एकदम सजिलो इजी लाग्छ मलाई यो। यसलाई चाहिँ यो ह्यान्ड ब्लेन्डर युज गर्दाखेरि चाहिँ एकैचोटि स्ट्रेट बटन अठाउनु हुँदैन, यसलाई चाहिँ यसरी घ्यार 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 एकैछिनमा यसो गर्दै छोड्दै गर्नुपर्छ। नत्र हजुरले एकोरे गयो भने चाहिँ एकदम पेस्ट भइहाल्छ, पानी छोड्छ। सो तपाईँहरूलाई देखाउँछु ल, हेर्नुहोस् त मसिनो भयो है। आई थिङ्क यो भाँडा मोमो लभर्सहरूको लागि बेस्ट छ, बेस्ट इजी क्विक छिटो पकाउनको लागि मोमो, यो भाँडा बेस्ट मोमो लभर्सको लागि। यसमा मैले राखेको छु पत्तागोबी, प्याज, अन्डा, आज हल्का अजिना लगाएको छु किनभने ओभियसली अब सब्जीको चाहिँ अलिक मिठो बनाउनु पऱ्यो। सो पिठो रेडी गरिसकेको छु, यसलाई आधा घन्टा राखिदिनु पर्छ सेट हुनको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले मजाले माडेको छैन, आधा घन्टापछि फेरि यसलाई माड्नु, एकछिन माड्नुहोस्, धेरै माड्नु पर्दैन किनभने रेस्टिङ गऱ्यो भने धेरै माड्नु पर्दैन।
सो यता मेरो मटेरियल पनि रेडी छ, आटो पनि रेडी छ। अब बनाउँछु म टमाटरको अचार, अनि साथै मेरो भाँडा पनि धेरै भएको छ, अनि भाँडा धोएर आधा घन्टामा बनाउनु सुरु गर्छु। सो मैले यता पोल्दैछु टमाटर अचारको लागि। आज मैले चाहिँ यसमा बनाउँदैछु टमाटरको अचार कुट्नेमा। बुढालाई कालो टिका लगाइदिन पर्ने भएछ, यस्तो स्मार्ट बनेर जान लाग्नु भएछ। खै यता हेर्नु न, खै कालो टिका लगाइदिनु। आज मैले लसुन टमाटरको तयारी गर्दैछु अचारको, धनियाँ लसुन राखेको छु। सो आज मैले चाहिँ पिकल युज गर्दैछु, एकदमै टेस्ट आउँछ। यसो टेस्ट गर्दैछु बुढाले, तिमीलाई छिक्नु भएको कोभिड टेस्ट पार्टी जानुभन्दा पहिले टेस्ट गर्नुपर्दो रहेछ। अनि धनियाँ यो अचार यस्तो मिठो छ, हेर्नु लिएको छु। मैले अहिले जस्ट वान एउटा टमाटर पिसेको छु, अझ तिनवटा अझै पिस्नु छ। ल हेर्नुहोस् त कस्तो यम्मी देखेछ, पानी आयो भाइ। मैले त मोमो बनाउन सुरु गरिसकेको छु, बुढा गइसक्नुभयो पार्टी, बुढा पार्टी गए पनि आएर खानुहुन्छ। यो गोराको खाना चाहिँ त्यति रुच्दैन, बुढालाई मन पराउनुहुन्न, खाना त खानुहुन्छ। त्यो उमालेको खानाहरू चाहिँ खाए जस्तै हुन्न, हामी सबैलाई त्यस्तै हो। सो बुढाले आएर खानुहुन्छ, जान त म नै जान सक्थेँ। खास बुढाबुढी कपल्सको पार्टी हो, एभ्री इयर हुन्छ क्रिसमसको बेला। मेरो फेरि नानी पनि सानो छ, त्यही भएर गइएन। पिछलो साल पनि गएको थिएन, अब पिछलो साल त अभियसली कोभिड थियो। म यता आउँदाखेरि फर्स्ट म्यास पार्टी चाहिँ गएको थिएँ, तर मलाई मन परेन। कति नै ड्रिङ्क गर्छ, चार बजीसम्म त्यहाँ, अब अहिले गएर त बिहानको चार बजीसम्म नाच्दै ड्रिङ्क गर्दै बिहानको चार बजी मात्रै सिद्धिन्छ पार्टी। अन्त अन्त नानी छोडेर कहाँ जानु, त्यही भएर चाहिँ म गएन। मलाई त घरै बरु ठिक लाग्छ, बुढा पनि अब छिटै आइहाल्नुहुन्छ, उनलाई पनि त्यति मन लाग्दैन त्यहाँ गोराको पार्टीमा। ए कम्ता मातिन्छन्, नाचेर नाचेर फेरि नाच्ने आफूहरू मात्रै होइन, ए हामीलाई तान्छन्, अप्ठ्यारो लाग्छ गोराको गानामा। हुन त राम्रो हो त्यस्तो सोसियलाइज गरेको, सोसियलाइज भएको धेरै हिँड्यो पार्टीमा पहिला, अब चाहिँ थन्किने बेला भएछ बुढेसकालमा। गोराहरू त कहिले बुढा पनि हुन्नन्, 50 साल पुग्यो भने बल्ल यिनीहरू त यङ भयो भन्छन्। हाम्रो त 30 कटेसी ए बुढेसकाल लगायो भन्छन्, यिनीहरूको त 50 कटेसी बल्ल यङ भयो भन्छन्। तपाईँहरूले कसले पहिला यसरी, हामीले पहिला पहिला स्कुल पढ्दाखेरि क्या, यो पहिला पहिला खिरा बेच्थेँ नि बाटोमा टमाटरको पिरो अचारसित। सो आज मैले त्यही तरिकाले खिरा टमाटरको अचारसित खान जाँदैछु विथ मोमो। बोल्दा नि पानी आयो मुखमा, ल आउनु खाना मसँग। ल म खाना लाछु मोमो, अनि यता मैले ल्याएछु क्रैमबेरी जुस। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो मोमो, मैले चाहिँ खिरा पनि लिएको छु साइडमा। पहिला पहिला हामीले सानोमा खान्थ्यो नि यसरी अचार खिरासित, त्यस्तो खान मन लागेछ। दामी, खोलेर देखाउँछु हजुरहरूलाई मोमोको भित्र यस्तो भएको छ। घिउ हाल्यो नि हल्का मोइस्चर हुन्छ भित्र, सफ्ट। सो म खानालाई अब
घिउको टेस्ट यस्तो मिठो आएको छ। साथै खिरा मजाले खान पाए मजाले घिउ हालेर बनाउनु त अन्डाको मोमो ए वान टू चार ए वन तो ये यम्मी हो पसिना देख सकूँ last तपाईँहरूले एग मोमो ट्राई गर्नुभएको छ भने जरुर गर्नु होला, तर घिउसित ए वान सो आजको ब्लगमा यतै एन्ड गर्छु। थ्याङ्क यू सो मच फर वाचिङ। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु। बाई बाई, सी यू नेक्स्ट ब्लग।